स्वागत छ। आज हामी कफीको संसारमा अलि गहिरिएर हेर्दैछौँ। मतलब केही एकदमै चलेका कफी पेयहरू अनि तिनलाई बनाउने तरिकाबारे। हामीसँग एउटा सूची नै छ विभिन्न रेसिपीहरूको। यसैलाई केलाउने हो आज। ठीक हो। हाम्रो लक्ष्य चाहिँ यी कफीहरूको भनौँ न आधारभूत कुरा बुझ्ने अनि सायद घरमै बनाउन पनि अलि हौसला मिल्छ कि। पक्कै पनि। यो सूचीमा एस्प्रेसोदेखि लिएर दुधवाला अनि चिसोसम्म सबै छन्। सुरु गरौँ है त। लौ त। यो सूचीले कफी कति विविध छ भन्ने देखाउँछ नि। हरेकको आफ्नो स्वाद, आफ्नो तरिका। तर धेरै जसोको जग एउटै हुन्छ, एस्प्रेसो। एस्प्रेसो। त्यहीबाट सुरु गरौँ न त। एस्प्रेसो सुन्दा नै कडा लाग्छ। यो कसरी बन्छ खासमा अनि किन यति महत्त्वपूर्ण भयो नि? एस्प्रेसो बनाउन खै एकदम मसिनो पिँधेको कफी चाहिन्छ पहिला त। करिब 7 देखि 9 ग्राम जति। अनि त्यसलाई एस्प्रेसो मसिनमा हालेर एकदमै उच्च चापमा, प्रेसरमा तातो पानी पठाउने हो। उच्च चापमा? हो। यो पूरा प्रक्रिया छोटो हुन्छ, 25-30 सेकेन्ड जति मात्रै। यसले कफीको जुन तेल र एकदम गाढा स्वाद छ नि, त्यो तीव्र रूपमा निकाल्छ। अनि सानो कडा शट तयार हुन्छ। अच्छा। माथिपट्टि सुनौलो फिँज जस्तो क्रेमा पनि हुन्छ। क्रेमा? हो। यही तीव्र स्वाद अनि त्यो गाढापनले गर्दा नै अरू धेरै कफीको आधार बन्छ के हो। बुझ्यो। त्यसो भए एस्प्रेसोमा केही सामान्य यताउति गरेर भन्ने अरू के छन् त? सूचीमा अमेरिकानो र म्याकियाटो पनि देख्छु म त। हो। यो दुईटा एकदम सरल छन्, तर फरक पनि। अमेरिकानो बनाउन त एस्प्रेसोमा तातो पानी थप्ने हो, 150-200 ml जति। पानी मात्र? यसले एस्प्रेसोको कडापनलाई अलि कम गर्छ, पिउन सजिलो बनाउँछ, तर स्वाद चाहिँ रहन्छ। अनि म्याकियाटो नि? म्याकियाटोको अर्थ नै दाग लागेको जस्तो हो। एस्प्रेसोमाथि एकदम थोरै, मतलब 1 चम्चा जति मात्र दुधको फिँज। ओहो, थोरै मात्रै? हो। त्यसले एस्प्रेसोको स्वाद खासै बदल्दैन, तर हल्का नरमपन दिन्छ। अच्छा, पानी र थोरै फिजको कुरा भयो, तर धेरैले त दुधवाला कफी मन पराउँछन् नि। लाटे, क्यापुचिनो, फ्ल्याट व्हाइट, यी नाम सुनिराखिन्छ। के फरक छ यिनीहरूमा खासमा? यहाँनिर दुधको मात्रा र त्यसको बनावट, मतलब टेक्स्चर नै मुख्य कुरा हो। टेक्स्चर? हो। जस्तै लाटेमा हेरौँ न, यसमा एस्प्रेसोमाथि स्टिम्ड गरेको दुध धेरै हुन्छ, 200-250 ml जति, अनि माथि पातलो फिजको तह। धेरै दुध, पतलो फिज, नरम होला है? एकदम नरम र दुधिलो हुन्छ यो। अब क्यापुचिनोमा चाहिँ एस्प्रेसो, स्टिम्ड दुध र बाक्लो फिजको मात्रा लगभग बराबर हुन्छ। बराबर? हरेक 13 भाग जस्तो। जम्मा 100-120 ml जति होला। फिज बाक्लो हुनाले यसको मुखमा पर्ने अनुभव फरक हुन्छ। अनि माथि त्यो चकलेट? हो, कहिलेकाहीँ चकलेट वा दालचिनीको धुलो पनि राख्छन्, ऐच्छिको त्यो। अनि फ्ल्याट व्हाइट, यो चाहिँ अलि नयाँ सुनिन्छ। फ्ल्याट व्हाइट खै लाटे र क्यापुचिनोको बीच जस्तो लाग्न सक्छ, तर फरक छ। यसमा एस्प्रेसोमाथि दुध अलि कम हुन्छ, 150 ml जति। अनि मुख्य कुरा, यसमा बाक्लो फिज होइन, एकदमै चिल्लो मखमल जस्तो माइक्रोफोम हालिन्छ। माइक्रोफोम? त्यो चिल्लो खालको? हो, ठ्याक्कै। यो प्राय अलि सानो कपमा दिइन्छ। अनि यसमा एस्प्रेसोको स्वाद अलि बढी प्रष्ट हुन्छ लाटेभन्दा। है, बुझ्यो। दुध कति हाल्ने र त्यो फिज कस्तो बनाउने भन्नेले नै कति फरक पार्दो रहेछ मुखको अनुभवमा। अब अलिकति स्वाद बदलाउ न। मोका नि, चकलेटवाला। मोका। यो त कफी र चकलेटको एकदम मिठो मिश्रण हो नि। एस्प्रेसोमा चकलेट सिरप वा कोको पाउडर मिसाउने अनि स्टिम्ड दुध थप्ने। अनि माथि व्हिप्ड क्रिम पनि? त्यो राख्दा त झन् डेजर्ट जस्तै हुन्छ। कफीको तितोपन र चकलेटको मिठास एकदम सन्तुलित। मिठो सुनिन्छ। अनि गर्मीमा पिउने नि, कोल्ड ब्रू र आइस्ड कफी। सूचीमा यिनीहरूको पनि कुरा छ। के फरक छ त यिनीहरूमा? हो, दुवै चिसो कफी हुन्, तर बनाउने तरिका अनि स्वाद बिल्कुल फरक छ। कसरी? आइस्ड कफी चाहिँ सामान्यतया तातो कफी, एस्प्रेसो होस् वा फिल्टर कफी, त्यसलाई बनाएर सिधै बरफमा हालेर चिसो पार्ने हो। तातोलाई नै चिस्याउने? छिटो बन्छ, तर कहिलेकाहीँ तातो बनाएर चिसो पार्दा अलि कडा वा तितो स्वाद आउन सक्छ। अनि कोल्ड ब्रू? कोल्ड ब्रू बनाउन चाहिँ मोटो पिँधेको कफीलाई चिसो पानीमा भिजाएर राखिन्छ। चिसो पानीमा? कति समय? लामो समय, 12 देखि 18 घण्टासम्म। अनुपात पनि फरक हुन्छ। कफी 1 भाग भए पानी 8 भाग जति। ओहो, 12-18 घण्टा? हो, यो लामो प्रक्रियाले गर्दा कफीबाट निस्कने तत्त्वहरू फरक हुन्छन्।
त्यसैले कोल्ड ब्रू कम अमिलो, एकदम नरम र अलिक गुलियो जस्तो पनि लाग्छ। वाह, त्यही भएर कोल्ड ब्रू अलि नरम हुन्छ है, त्यो लामो समय चिसो पानीमा भिजाउने भएर। हो नि, तातो पानीले छिटो र अलि आक्रामक रूपमा निकाल्ने कुराहरू चिसो पानीले बिस्तारै फरक तरिकाले निकाल्छ। स्वाद प्रोफाइल नै बेग्लै हुन्छ के। त्यसो भए आजको यो छलफलबाट के बुझियो त भन्दा एउटै एस्प्रेसोको आधारबाट सुरु गरेर पानी, दूध, फिँजको बनावट, चकलेट अनि बनाउने तापक्रमले कति धेरै थरीका कफी बन्दा रहेछन्। एकदम। सारमा भन्नुपर्दा कफीको संसार भनेकै त्यही हो। एउटा बलियो जग, मतलब एस्प्रेसो, अनि त्यसमाथि विभिन्न तत्त्वहरूले खेल्ने हो। पानीले पातुलो बनायो, दूधले नरम, फिँज वा माइक्रोफोमले मुखको अनुभव बदलियो, चकलेटले मिठास थप्यो, तापक्रमले स्वाद नै फेर्यो। सानो परिवर्तनले पनि कति ठूलो असर पार्छ है। हो नि, पिउने अनुभव नै पुरै बदलिन्छ। यही त हो यसको सुन्दरता। एउटा अन्तिम कुरा सोध्न मन लाग्यो। यी रेसिपीहरू त यति स्थापित छन् होइन, तैपनि के हरेक कफी बनाउने मान्छेले, बरिस्ताले भनौँ न, यसमा आफ्नो सानो सिग्नेचर थपेर यसलाई अझै विशेष बनाउन सक्छ? मतलब नयाँ पेय नै नबनाइकन, अथवा केही क्लासिक पेयहरू नै अन्तिम हुन् कि यहाँबाट अझै केही नयाँ कुरा आउँदैछ होला कफीको दुनियाँमा? के लाग्छ?